समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास, प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात FM 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। फोहोरबाट निस्कने दुर्गन्ध र हानिकारक रसायनले एकातिर शहरी क्षेत्रलाई दिन प्रतिदिन दूषित बनाइरहेको छ भने अर्कातिर कृषि प्रधान देश भएर पनि आवश्यक मल तथा विषादी विदेशबाट आयात भइरहेको छ। यसै समस्यालाई समाधान गर्ने युक्तिको खोजीमा रहेका आम किसानहरूलाई डिकम्पोजबाट बनाइएको जोडन जैविक खेती पद्धतिको लागि महत्त्वपूर्ण साबित बन्न सक्छ। लाभदायक प्राकृतिक जीवाणुहरूको समूहबाट एक विशिष्ट वस्तुको रूपमा तयार गरिएको हो जोडन। तरकारी तथा फलफुलहरूमा प्रयोग गरिने उक्त जोडन कृषि विज्ञ भरत लामिछानेले बनाउनु भएको हो। जोडन सूक्ष्म जीवाणु तथा ब्याक्टेरियाको कल्चर पनि हो। भारत सरकारको कृषि मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय जैविक खेती केन्द्र फरिदाबाद उत्तर प्रदेशका निर्देशक डाक्टर कृष्ण चन्दले यसको आविष्कार गरेका थिए सन् 2015 मा। हाल भारतभरि करिब 2 करोड किसानले यसको प्रयोग गरेर यसको लाभ लिइरहेका छन्। कृषि प्रधान मुलुक भएर पनि नेपालले कृषिमा अपेक्षित सफलता पाउन सकिरहेको छैन। सायद नेपालको आफ्नै टेक्नोलोजी नभएर पनि होला। हामी अर्काको टेक्नोलोजीमा चलिरहेका छौँ। सरकारले जोड दिएर प्रयोग गरिरहेको प्रविधि भनेको विषादी प्रयोग गरेर गरिने खेती हो। यही कुरा आम किसानमा परिचित पनि छ। तर रासायनिक बिना जैविक पद्धतिबाट पनि कृषि सम्भव बन्न सक्छ। अहिले कृषि विज्ञ भरत लामिछानेले उत्पादन गरेको डिकम्पोजबाट बनेको जोडन अहिले नेपालका विभिन्न जिल्लाहरूमा पनि पुगिसकेको छ। यो जोडन कृषि विज्ञ भरत लामिछानेको अनुसार धेरै किसानहरूको प्रिय र धेरै बारीहरूको लागि लोकप्रिय पनि बनेको छ जोडन। अहिले नेपालमा बिउ, मल र विषादी समेत अर्काको देशबाट ल्याएर खेती गरिन्छ। अनि कसरी आत्मनिर्भर खेती सम्भव हुन्छ? भयभरको कुरा विदेशबाट ल्याउने अनि कसरी सफलता मिल्छ? अर्काले मल, बिउ र विषादी मध्ये कुनै एक चीज हामीलाई दिएन भने हाम्रो खेती नै हुँदैन। यसै कारण पनि हाम्रो आफ्नै प्रविधि नभएसम्म जति नै करोड वा अर्ब लगानी गर्नुस् कृषिमा, कृषिको विकास हुँदैन। यो जोडनले मुख्यतया बिग्रिसकेको हाम्रो माटोलाई सुधार गर्छ, माटोलाई चाहिने पोषक तत्त्व वृद्धि गर्छ र मित्र जीवहरूको संख्या समेत वृद्धि गरेर पूर्ण रूपमा अर्गानिक खेती पद्धतिलाई सम्भव बनाउन सक्छ। माटोको उर्वरा शक्तिलाई शक्तिशाली बनाउँदै उत्पादन र उत्पादकत्वमा समेत वृद्धि गर्छ जैविक पद्धतिबाटै। एकदमै कम खर्चमा अर्गानिक खेती कसरी गर्ने भन्ने यहाँहरूको चिन्तालाई समेत दूर गर्छ डिकम्पोजबाट बनेको यो जोडनले। किसानहरूको चलन चल्तीमा रहेको पारम्परिक खेती भन्दा खर्च घटाएर उत्पादकत्व बढाउने खेती प्रणाली पनि हो यो पद्धति। किसानहरूको यावत समस्या समाधानका लागि, समस्त रोग किरा र पोषक तत्त्वको समस्या समाधान गर्नको लागि कृषि विज्ञ भरत लामिछानेले विकास गरेको यो जोडन हरेक समस्याको विकल्पमा रहन सक्छ। यसमा माटो तथा बिरुवालाई चाहिने असंख्य लाभदायक जीवाणुहरू विकसित भएका हुन्छन्। यसको प्रयोग गरेर हामीले आफै मल बनाउन सक्छौं। जैविक रोग तथा कीटनाशक झोल मलको प्रयोग गरेर सबै समस्याको एउटै समाधान निकाल्न सक्छौं र सफा र स्वच्छ अर्गानिक उत्पादन पनि लिन सक्छौं। यसो गर्दा
सस्तोमा धेरै उत्पादन लिएर अर्गानिक उत्पादन पनि गर्न सकिन्छ। जोर्डन भनेको एक प्रकारको झोल परिपूरक मल हो। यसले फोहोरको दुर्गन्ध नियन्त्रण गर्छ र यस्तो फोहोरलाई सडाएर कम्पोस्ट भन्दा पनि राम्रो मल बनाउन सक्छ। यसले दूषित फोहोरबाट निस्कने गन्ध समेत हटाउँछ। नेपालमा पाइने प्राकृतिक लाभदायक जीवाणुहरूलाई संकलन गरेर एउटै बोतलमा तरल रूपमा राखिएको वस्तु हो जोर्डन। रासायनिक प्रयोग नगरी खेतीको दिगो व्यवस्थापनका लागि यो निकै लाभदायक भएको पाइएको छ। किसानहरूका लागि अर्गानिक खेती गर्नका लागि माटोको उर्वरा शक्ति, पोषक तत्व तथा रोगहरूसँग लड्न सक्ने मित्र जीवहरूको वृद्धि गरी शत्रु जीवहरूको पनि नष्ट गर्छ यो जोर्डनले। हामीले जे फलाउँछौँ त्यो स्वच्छ र विषादी रहित हुनु पर्यो। उत्पादन त गर्ने तर त्यो अस्वस्थ र विषादीयुक्त भयो भने भोलि बजार नपाएर किसान रोनु पर्ने दिन आउन सक्छ। कृषि विज्ञ भरत लामिछानेले भन्नुहुन्छ, तरकारी, अन्न, फलफूल वा जडीबुटी जे फलाए पनि अर्गानिक फलाउन लागौँ। हामीसँग प्रविधि छ, हामीसँग अनुभव छ। यो अनुभव प्रविधिबाट हामीले हाम्रो कृषिलाई सुधार्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ। सबैले दिगो समाधानको बाटो समात्यौँ भने हामी कृषिमा कहिल्यै पछाडि फर्किनु पर्दैन। हो, अब अर्गानिक खेतीको विकल्पै छैन। हामीले जति नै कृषि गरे पनि आजसम्म बजार लक्षित कुनै उत्पादन नै गर्न सकिरहेका छैनौँ। अब हामीले हाम्रो उत्पादनलाई विश्व बजारमा लक्षित गरेर उत्पादन गर्नुपर्छ। विश्व बजारमा यदि हाम्रो उत्पादन लाने हो भने त्यो पूर्ण रूपमा विषादी मुक्त प्राङ्गारिक हुनु जरुरी छ। नेपाली किसानहरूले हाम्रो खेती पद्धतिलाई अलिकति मात्रै बदल्न सक्यौँ भने हाम्रो व्यापार घाटा घटाउने मात्र होइन, समग्र अर्थतन्त्रै सुधार गरी आत्मनिर्भर समेत बन्न सक्छ। आत्मनिर्भर हुन सकिनु र हुनुपर्ने पहिलो कुरा कृषि नै हो। हामीले हाम्रो उत्पादन विषादी मुक्त छ भन्ने सन्देश दिन सक्यौँ भने मात्र पर्यटकहरू आउलान् र यहाँको उत्पादन पनि खालान्। अब विषादीको प्रयोगबाट अहिले युवा उमेर अर्थात् 21-22 वर्षमै किडनी फेल हुने, क्यान्सर रोग लाग्ने जस्ता अनेकौं समस्या आइरहेका छन्। हाम्रो उत्पादन समेत बदनाम भइरहेको छ। त्यसैले हामी अर्गानिक हुनुको कुनै विकल्प छैन। कृषि विज्ञ भरत लामिछानेको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले यति बेला विकल्प खोजिराखेका छौँ। जैविक खेती पद्धतिलाई बढावा दिने आधारहरू खोज्ने क्रममा चाहिँ हामीले यति बेला कृषि प्राविधिक तथा कृषि वैज्ञानिक भरत लामिछानेले विकास गरिराखेको धेरै किसानहरूमाझ बाँडिरहेको एउटा प्रोडक्ट हो जोर्डन, जुन डिकम्पोजबाट तयार पारिएको छ र यो निकै सर्वसुलभ छ। उहाँले एउटा बोतलको रूपमा स्याम्पलको लागि हामीलाई देखाउन पनि ल्याउनु भएको छ र हुन त हामीले अगाडि रिपोर्टमा पनि थोरै यो जोर्डनको फोटो पिक्चर पनि देखाएका पनि थियौँ यहाँहरूलाई। हामी भने लाग्दैछौँ कृषि प्राविधिक तथा कृषि वैज्ञानिक भरत लामिछानेज्यूलाई स्वागत गर्नतर्फ। भरत सर नमस्कार। यहाँ नमस्कार। निकै व्यस्त हुनुहुन्छ यो समयमा है? होइन, म व्यस्तै छु। नेपालभरिका किसान दाजुभाइहरूले मलाई सम्झिनुहुन्छ र म नेपाल अधिराज्यभरिका दाजुभाइलाई मेरो यो प्रविधि सिकाउन पाइएला कि नपाइएला भने मलाई चिन्ताको विषय छ। अरूको चिन्ता छैन, मलाई नेपाली दाजुभाइ किसानको चिन्ता छ। मलाई तपाईँ सधैँभरि काम गर्दा युवाको जस्तो जोस निकाल्नुहुन्छ र मलाई कामै गर्न पाए हुन्थ्यो, किसानहरूलाई सही कुरा बाँड्न पाए हुन्थ्यो भन्ने खालको जोस कहिले पनि हराएन है? मलाई त 18-20 वर्षको जोस आइरहेको छ सर। धेरै मान्छेहरूले भन्छन् तपाईँ 68 वर्ष उमेरमा पनि यत्रो जोस गरेर तपाईँ डाइरेक्ट बोल्न सक्नुहुन्छ भन्नुहुन्छ। त्योभन्दा झन् मलाई हौसला बढ्छ सर। अब भरत सर, आज हामीले धेरै कुराहरू छन् हामीसँग, यहाँले गर्नुभएका कामहरू, अरू कुरा त छँदै छन्। हामीले अलिकति यो अहिले रिपोर्टमा हामीले प्रस्तुत गरेको विषय जुन यहाँले विकास गर्दै हुनुहुन्छ, प्रबन्धन गर्दै हुनुहुन्छ, धेरै किसानहरूमाझ पुर्याउनु पनि भएको छ, जुन धेरै किसानहरूको लागि सहजीकरण भएको पनि छ भन्नुभएको छ। धेरैलाई थाहा पनि छैन, त्यसैले हामीले यो कुरा यहाँसँग नै जोडिनको लागि पनि हामीले यो प्रयास पनि गरेका छौँ। अहिले हामीले भर्खरै कुराकानी गरेको जुन डिकम्पोजबाट तयार पारिएको जोर्डन, यो बोतल यहाँले देखाउनु भएको छ, थोरै हामी देखाउन पनि सक्छौँ। यो कसरी चाहिँ विकास गर्दै हुनुहुन्छ र किसानमाझ कसरी बाँड्दै हुनुहुन्छ? यो जोर्डन चाहिँ अब यो भारत सरकारको कृषि मन्त्रालयबाट 2015मा आविष्कार भयो। त्यसपछि चाहिँ अब त्यहाँबाट मलाई उपलब्ध भयो। कुनै डाक्टर कृष्णचन्द्र सरले चाहिँ मलाई यो उपलब्ध गराइदिनु भयो। मेरो कार्यक्रम पनि उहाँले हेर्नुभएछ र उहाँले सुनेर उहाँले मलाई यो उपलब्ध गराइदिनु भयो र मैले मेरो यो धेरै अगाडिदेखि उहाँसँग परिचित छु। म मेरो बाबु साह्रै बिरामी हुँदा हस्पिटलमा पनि उहाँले मलाई यो पुर्याइदिएर आज मैले उहाँकै कारणबाट यो धेरै जिल्लामा अहिले प्लेनमा नै आएर लिएर गइसकेँ। धेरै जिल्लामा किसानहरूले पनि लिएर गइसके। यो धेरै प्रभावकारी छ। मैले आफूले चाहिँ अनुसन्धान गर्दाखेरि यसमा 100% सफल भएको मैले पाएँ। यदि मैले आफूले सफल नभइकन म किसानलाई चाहिँ राम्रो छ भनेर मेरो भन्ने बानी छैन। मैले पहिला जाहिर खाँदा पनि त्यो मैले भनिनँ। आफूले अनुसन्धान गरेर प्रमाणित भएपछि मात्रै मैले किसान पठाएर लैजानुपर्छ भन्ने सोच मेरो पहिला पनि थियो र अहिले पनि म किसान मार्नु भनेको धेरै ठुलो अपराध गर्नु हो। किसानलाई कुनै प्राविधिकले मार्नु हुँदैन। आफूले जानेका सल्लाह सुझावहरू र प्रविधिहरू चाहिँ किसानहरूले प्राविधिक भइसकेपछि किसानहरूलाई सुनाएर
आफू जस्तै वैज्ञानिक बनाउनु पर्छ भन्ने उद्देश्य मेरो आफ्नो लाएर म त्यही काम गर्दैछु। तपाईँ धेरै समय जागिरे रूपमा रहनुभयो, कृषि प्राविधिक कृषि वैज्ञानिक रूपमा सेवाको पनि गर्नुभयो र तत्कालीन जिल्ला कृषि विकास कार्यालयबाट रिटायर हुनुभएको थियो है, अवकाश प्राप्त। हजुर। अन्त जागिर चाहिँ कहाँ गर्नुभयो? मैले 10 वर्ष गृह मन्त्रालयमा खाएँ कृषि सम्बन्धी, 10 वर्ष वनस्पति सम्बन्धी जडीबुटी सम्बन्धी वनस्पतिमा खाएँ, 10 वर्ष कृषि मन्त्रालयमा गएर मैले 30 वर्ष नेपाल सेवा गर्ने मौका पाएँ। कृषि प्राविधिक हुनु आफैमा एउटा अन्यहरूलाई ज्ञान बाँड्ने र आफूले सिकेको कुरा अन्यहरूलाई सिकाउने कुरा आफैमा महत्त्वपूर्ण कुरा पनि हो र व्यावसायिक कृषिको लागि यो आवश्यक पनि छ र कृषि प्राविधिक रूपमा पनि किसानहरूलाई एउटा सेवा दिने काम गर्नुभयो जागिरे समयमा पनि र अवकाश प्राप्त भन्दा पछाडिको समय पनि घरमा बसेर रेस्ट गर्ने समय, विश्राम गर्ने समयलाई कसरी सदुपयोग गर्न सकिन्छ भनेर दिनरात खट्नु भएको छ। म त घर बस्नै मन लाग्दैन, मलाई त बाहिर जिल्लाबाट किसानहरूले मेरो विषयमा जुन विषयमा सोध्नुहुन्छ त्यो सोधेपछि मलाई भोक तिर्खै लाग्दैन, मलाई आनन्द हुन्छ। मैले त्यो ठाउँमा गएर सिकाउन सक्छु कि सकिनँ, म जस्तै वैज्ञानिक बनाउन सक्छु कि सक्दिनँ भनेर उहाँहरूलाई मैले धेरै अनुरोध गर्छु। धेरै किसान दाजुभाइहरूलाई आउनु भएको छ म कहाँ। म किसान दाजुभाइहरूलाई सबैलाई भन्न चाहन्छु, नेपाल राज्यभरिका अर्ग्यानिक खेती गर्नुपर्छ, स्वस्थ रहनुपर्छ, आफू गाउँघर छरछिमेकी स्वस्थ रहनुपर्छ, देश स्वस्थ राख्नुपर्छ र केही न केही नेपालमा जन्मेर एउटा नेपाली भएर बाँच्न सिक्नुपर्छ। अर्ग्यानिक खेती सबै आफू चिनिएर सबैलाई चिनाउनुपर्छ भन्ने म सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई भगवान् पशुपतिनाथले सधैँ सकारात्मक सोच राखुन् भन्ने, सद्बुद्धि दिउन् भन्ने शुभकामना पनि मेरो किसान दाजुभाइलाई दिन चाहन्छु। एउटा सकारात्मक सोच जस्तो यो यहाँले सामान्य हेर्दा हामीलाई एउटा सामान्य बोतल खासै महँगो पनि छैन र धेरै किसानहरूले आफैले बनाउन सक्छन्, केही मात्रै यहाँको परामर्श अथवा चाहिँ एकपटक प्रविधि बुझ्नुभयो भने भन्नुभएको छ यहाँले। अगाडि हामीले रिपोर्टमा पनि यसको बारेमा धेरै जानकारी पनि गराएका थियौँ। अलिकति त्यो नेपालमा प्रवेश गराउनु भयो, त्यसभन्दा पछाडि अहिले विस्तार चाहिँ कसरी गर्दै हुनुहुन्छ अहिले यहाँले? अब डिकम्पोजर बनाएको यो जोडन चाहिँ मैले कसरी विस्तार गर्दैछु भने यसको बारेमा मैले जानकारी किसानहरूलाई मोटामोटी दिइ पनि सकेको छु र दिँदै पनि आएको छु। उहाँले जस्तो अब यो 1 लिटरको बोतल भयो, यो 1 लिटरको बोतल उहाँहरूले हामीसँग लिएर जानुभयो र 1 केजी सक्खर राख्नुभयो भने उहाँले 100 लिटर जोडन बनाउन सक्नुहुन्छ उहाँहरूले। मेरो उद्देश्य भनेको उहाँहरूलाई यदि बनाउन नसिकाउने हो र मकानै लिएर गएर 100 लिटर जोडन बनाउन सक्ने भयो, उहाँहरूले विकल्प उहाँहरूले बनाउन सक्नु भएन भने त सधैँ मका आइरहनु पर्ने भयो नि त। एक किसानलाई त मका आएपछि जस्तो म जस्तै जान्ने सबै किसानलाई बनाउनुपर्छ, मैले सबै मान्छेलाई सन्देश दिन जान्नुपर्छ। नत्र त कतिपय मान्छेले मलाई भन्छन् त्यसो गरिस् भने त तँलाई 2-4 पैसा आउँदैन, तँलाई त्यसो नबनाए भए नि हुन्थ्यो। मेरो उद्देश्य भनेको मैले जानेपछि सबै किसानले जान्नुपर्छ, सबै किसान वैज्ञानिक हुनुपर्छ, सबै किसानले प्राविधिक शिक्षा पाउनुपर्छ, प्र्याक्टिकल गरेर भए पनि प्राविधिक शिक्षा पाउनुपर्छ भन्ने मेरो आफ्नो सन्देश चाहिँ म सम्पूर्ण किसानहरूलाई पनि दिन चाहन्छु। धेरै जिल्लामा यो गइ पनि सकेको छ। हामीले अर्ग्यानिक कृषिको जैविक खेती प्रविधिको चाहिँ हामीले यो पद्धतिलाई एउटा प्रचार अथवा चाहिँ यसको प्रमोसन गर्दै गर्दा चाहिँ अर्ग्यानिक कृषिको लागि जैविक खेती पद्धतिको लागि चाहिँ विकल्पहरू धेरै छन् र विकल्प मध्येमा चाहिँ एउटा विकल्प कृषि प्राविधिक तथा कृषि वैज्ञानिक भरत लामिछानेले तयार गरेर चाहिँ विभिन्न किसानहरूमा पुर्याउने काम गरिराख्नु पनि भएको छ। हामीले उहाँको कुरा सँगसँगै चाहिँ यसका फाइदाहरूको विषयमा पनि हामी जानकारी गराउँदैछौँ। भरत सर, अब यो अहिले कति जिल्लामा पुर्याउन सफल हुनु भएको छ यहाँले? यो करिब 12-15 जिल्ला गइसक्यो सर, भर्खर सुरुवात हो, 12-15 जिल्लामा गइसक्यो। लिएर जानुहुन्छ उहाँहरूले, किसानहरूले? म पुर्याउनु गएको छैन, मेरो घरमै आउनु भएको छ। म पुर्याउनु जानु पऱ्यो नि, तयार छु म, तर घरमै आउनु भएको छ र मैले बनाएको जुन त्यो प्रविधिहरू हेर्नु भएको छ, त्यहाँ सिक्नु भएको छ। मैले थोरै जग्गामा पनि मैले चाहिँ आफूले चाहिँ अनुसन्धान गरिरहेको छु, त्यो हेर्न आउनु भएको छ। एउटा हामी टेलिफोन कल लिन्छौँ, कोही भित्र हुनुहुन्छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो सर, नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म रामेछापबाट कृष्ण बहादुर खत्री सर। रामेछापबाट कृष्ण बहादुर खत्री भन्नुभयो। यहाँको जिज्ञासा के छ यति बेला? म गोलबेडा गर्छु सर, काउली हैन। हजुर, गोलबेडा खेती काउली खेती गरिराख्नु भएको छ है? हजुर हजुर। तपाईँको जिज्ञासा चाहिँ के चाहिँ छ त अहिले? अब यहाँ सुन्नु न सर, हामी सानो किसान हो, अब सरकारले केही राहत दिएन हैन। अब यसको लागि चाहिँ तपाईँको अब अर्ग्यानिक खेती गर्न के गर्नुपर्छ त्यो सल्लाह। तपाईँको चाहिँ अर्ग्यानिक खेतीको लागि के गर्न सकिन्छ भन्नुभएको छ। भरत सर यहाँले सुनिराख्नु भएको छ। म रामेछापको मन्थलीमा र खिम्तीमा त मैले कार्यक्रमै चलाइराखेको पनि हो।
हजुर हजुर मन चिया तपाईँको त्यो जिल्ला मलाई मन पनि पर्ने हो, तर अर्ग्यानिक खेती गर्नु त्यति गाह्रो छैन। अप्ठ्यारो त देख्दाखेरि त गाह्रो छ, तर त्यति गाह्रो छैन। पहिला त्यसको माटोदेखि नै व्यवस्थापन, माटो पहिला तपाईँको माटो राम्रो छ कि छैन त्यसलाई माटो चेक गर्नु पर्यो। त्यसलाई चाहिँ प्रङ्गारी मल बनाउनु पर्यो, जुन अहिले जोडन देखाइरहेको छ। जोडन हालेर त्यो एउटा चाहिँ जोडन भनेको त्यो मलहरूलाई चाहिँ तपाईँको झारपात मलहरूलाई तुरुन्तै कुहाइदिएर चाहिँ धुलो बनाउने हो। जुनसुकै मल पनि धुलो नबनाइकन प्रङ्गारी खेती हुँदैन। पहिला तपाईँको माटोको पिएच कति छ के छ त्यहाँको तपाईँको प्राविधिकहरूलाई चाहिँ तपाईँको यसो चेकअप गराउनु पनि लाउनुपर्छ। जस्तो 6.5 देखि 7सम्म हुनुपर्छ। माटो कि अमिले हुने हो कि क्षारीय हुने हो, त्यहाँको कृषि प्राविधिकलाई सोध्नु होला। कुनै अप्ठ्यारो परे तपाईँ मेरो फोन मार्फत पनि मलाई सोध्न सक्नुहुन्छ। फोन मार्फत पनि म तपाईँलाई जानकारी गराउँछु। अनि सर त्यो जोडन चाहिँ हामीले बनाउन सकिन्छ सर? म कहाँ लगाएपछि तपाईँहरूले सक्नुहुन्छ, अहिले तपाईँहरूले सक्नुहुन्न। हुन्छ कृष्णजी, यहाँको केही जिज्ञासा रह्यो भने पछि पनि सम्पर्क गर्नु होला है। अन्तिम खण्डमा हामीले भरत सरको नम्बर सेयर गर्छौँ अन्तिम खण्डमा है। हस् सर। हामीले कृष्णजीलाई बिदा गरिसकेका छौँ। भरत सर, सामान्य यो जोडन भनेको चाहिँ पहिला बनाउँदा चाहिँ यो एउटा पहिलोबाट दोस्रो तेस्रो हुँदै मल्टी धेरै गर्न सकिने रहे। जस्तो 1 लिटरबाट 100 लिटर बनाउन सकिन्छ भन्नुभएको छ यहाँले। हजुर, यो सुरुमा ल्याउँदा चाहिँ यहाँले 1 लिटर नै ल्याउनु भयो है? 1 लिटरै हो। त्यसपछि अहिले कति भयो होला? मेरो अब यो हिसाबै गर्न सकिँदैन सर। अब यो माग्ने धेरै छन्। अब जस्तो मानौँ 50 लिटर मैले 1 लिटरबाट 50 लिटर बन्यो भने अब चाहिँ फेरि मैले त्यसमा 2 लिटर राखेर 48 साललाई त 48 साललाई दिन सकेँ नि। मैले जस्तै नेपालका सम्पूर्ण किसानले अब घर घरबाट अरूलाई दिन सक्नु पर्यो। अब सरस्वती कुरा गर्दा अस्ति मैले बेलकोटगढी नगरपालिकामा एउटा कार्यक्रम गरेँ, नुवाकोटको बेलकोटगढी नगरपालिका 3मा। 1 लिटर मैले लिएर गएको थिएँ। मैले 50 लिटर बनाउन लगाएको थिएँ। 50 लिटर तयार भएर त्यहाँ किसानहरूले 50 लिटर बाँडी नै सक्यो। र अहिले बेलकोटगढी नगरपालिका 14वटा चाहिँ त्यहाँ हलचल भइरहेको छ कि अब यो जोडन चाहिँ यस्तो चिज रहेछ। त्यहाँ रिपोर्ट पनि राम्रोसँग आइसकेको छ होइन। त्यहाँ धेरै खोर्सानी खेती पनि गर्नुहुन्छ किसानहरूले, विभिन्न किसिमको खेती गर्नुहुन्छ र त्यहाँबाट रिपोर्ट पनि आइरहेको छ। 14वटामा जानुपर्छ भनेर अस्ति मेरो साथीहरूले पनि मलाई फोन गर्नुभएको थियो। जस्तो यतापट्टि झाँक्रे गाउँपालिकामा पनि मेरो यो सामान पुगिसकेको छ। जस्तो धेरै जिल्लामा बाहिर यो हुम्ला जुम्लासम्म सामान पुगिसकेको छ। यतातिर यो पश्चिम साइड दार्चुलासम्म यता पूर्व साइडमा पैसाको यो चाहिँ एउटा यो जोडन डिकम्पोजबाट यो सिद्ध गोबरबाट बनाएको चिज हो। यो डिकम्पोज अब इन्डियाको उडिसा भन्ने कम्पनी ठाउँबाट बनेको हो। अब भरत सर, यो चाहिँ एउटा विकल्पको रूपमा साँच्चीकै सम्भाग बन्न सक्ला त भन्ने खालको महत्त्वपूर्ण जिज्ञासा चाहिँ उहाँहरूको भइरहेको छ। यसलाई ठ्याक्कै प्रश्नसँग स्पष्ट बुझिने गरेर र यसका एकदम स्पष्ट पारेर जवाफ दिनुहोस् न यो विषय। अब अमृत खोज्न धेरै गाह्रो छ, विष खोज्न धेरै गाह्रो छैन। विष अहिले घर घरमा पाइन्छ, अमृत घरमा पाइँदैन। यो एक किसिमले हेर्ने हो भने यसको यसलाई अमृतै भने पनि हुन्छ। 1 लिटरबाट हामी 100 लिटर चाहिँ बनाउन सक्छौँ भने अहिले जस्तो मैले के अरे पहिला बनाउँदाखेरि एम 100 बोतललाई अहिले बजारमा हेर्दाखेरि एक बोतल एमको 140 रुपियाँ लिन्छ। अब अर्कोतिर तपाईँको एम 1 बोतलले 140 रुपियाँ लिन्छ भने तपाईँको यो त 2-4 सयले 5-6 त 100 लिटर भन्ने भयो नि किसानलाई। किसानको माटोमा अहिले मैले सरसर्ती हेर्ने भने अहिले जस्तो भरोसा सर, अहिले अरू कुनै प्रोडक्ट अथवा यो भइराखेका प्रोडक्टसँग कम्पेयर गर्न भन्दा पनि यसको विकल्पको रूपमा जैविक खेती पद्धतिलाई सम्भाग बन्न सक्ला त भन्ने खालको मेरो एउटा जिज्ञासा। मेरो विचारमा यो 100% नै सफल हुन्छ। किन मैले अनुसन्धान गरेर प्र्याक्टिकल गरेर म आफू सफल भइसकेको छु। मैले यसपालि साउन भदौ असोज कार्तिक मसिसम्म पुरै टोटली काउली फलाएको छु। मैले मेरो कौशीमा थोरै जग्गामा पनि मैले धेरै उत्पादन गराएर तरकारीहरू बनाएको छु। पहिला त मैले अनुसन्धान गर्ने हो। पहिला म सफल हुनु पर्यो किसानलाई सफल बनाउनलाई। अनि अरूलाई के अरे फल्छ कि फल्दैन, हुन्छ कि हुँदैन भनेर चाहिँ नि अरू किसानलाई यो राम्रो हुन्छ ऊ राम्रो हुन्छ भनेर मैले जिन्दगीमा भन्न पनि भनिनँ र म भन्नेवाला पनि छैन। पहिला मैले अनुसन्धान गरेर मैले फलाएर मैले यो कुरो ठिक छ भने चाहिँ मैले किसानसम्म जाने हो। र किसानलाई म जस्तै बन्न सक्नुहुन्छ भने तपाईँहरू पनि काम गर्नुहोला। यदि मसँगै बन्न सक्नुहुन्न भने मसँग सोधिरहनु पर्ने आवश्यक पनि छैन। कम्तीमा एउटा जिल्ला जाँदा एउटा जिल्लामा एउटा वैज्ञानिक त बनाउनु पर्यो। बन्नुहुन्छ भने आउनुहोस्, बन्नु भएन भने नआउनुहोस्। मेरो अलिक खराब कुरा पनि हुन्छ। किनभने प्राविधिक भनेको त प्राविधिक हो, किसान त देउता हुन्। ती देउताको हामीले पूजनीय राम्रोसँग गर्न सक्यौँ भने अनि प्राविधिक सुखका दिन आए भनेर मैले मेरो आफ्नो वास्तविकता त्यो भन्न चाहन्छु। यहाँले जुन कर्मचारीको रूपमा काम गर्दा, सरकारी अहोदामा रहेर काम गर्दा पनि इमान्दारीपूर्वक काम गर्नुभयो, धेरै किसानहरूको प्रिय पनि बन्नुभयो तत्कालीन समयमा पनि, र आज पनि यो प्रयासलाई निरन्तर रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। होइन, मलाई त जाहिर खाँदा पनि मलाई धेरै मान्छेले माया गर्नुहुन्थ्यो। म मायामै हुर्किया मान्छे, आजाद दिनसम्म पनि म मायामै हुर्किया छु। दिनधन अब सम्पत्ति भने यस्तै हो, भाग्य जे ल्याएको छ त्यही नै हुन्छ। म अधिराज्यभरि यो 7 प्रदेशमा 77 जिल्लामा किसानहरूलाई मेरो प्रदेश सिकाउन पाएँ भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि होइन भन्ने मेरो आफ्नो मनमा लागेको छ। म अरूलाई मन नपर्ला, परिवारलाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा छ। म सन्तुष्टि छु। धेरै दाजुभाइहरूलाई धेरै ठाउँमा गएर मैले
सिकाउन पाउँदाखेरि योभन्दा आनन्दी चाहिँ मलाई केही लागेन। म सिकाउन निरन्तर रूपमा लागि नै रहन्छु। आज हामीसँग कृषि प्राविधिक तथा कृषि वैज्ञानिक भरत लामिछाने हुनुहुन्छ। उहाँले केही वर्षदेखि चाहिँ जुन डिकम्पोजको रूपमा तयार पारिएको जुन जोडन चाहिँ किसान माझ पुर्याउँदा चाहिँ जैविक खेती पद्धतिको लागि वरदान साबित हुन सक्छ भन्ने खालको सन्देश पनि हामीले साटी पनि राखेका छौँ र उहाँले यो अनुभव सार्दै हुनुहुन्छ। धेरै किसानहरूको प्रिय पनि बन्दैछ यो जोडन र यसको महत्त्व विशेषता र साँच्चीकै जैविक खेतीको लागि वरदान साबित होला त भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी छलफल पनि गरिरहेका छौँ। हामी दोस्रो खण्डमा छौँ। यहाँहरूका जिज्ञासाहरू छन्, समस्याहरू छन् अथवा यो विषयमा अनुरोधहरू छन् र हामीले 2-4वटा कुरा गऱ्यौँ र यो जोडनकै विषयमा आज मुख्य कुरा पनि रहेको छ र यसलाई यहाँले विकास गरेर धेरै ठाउँहरूमा विस्तार गर्ने काम पनि गरिराख्नु भएको छ र धेरै जिल्लाहरूमा अनगिन्ती लिटर बनिसक्यो होला भन्नुभएको छ। यहाँले धेरै ठाउँहरूमा माग पनि भइराखेको छ। यसको सही कुराको चाहिँ प्रचार प्रसार गर्नको लागि अथवा चाहिँ किसान माझ जानकारी पुर्याउनको लागि हामी कति पनि कन्जुसाइ गरेका छैनौँ र यो विषयमा जानकारी दिनको लागि पनि यहाँलाई हामीले स्टुडियोसम्म ल्याएका छौँ। यहाँ आउनु पनि भएको छ र यो विषयमा जानकारी पनि दिइराख्नु भएको छ। अहिले यसको प्रभावकारी चाहिँ कस्तो पाउनु भएको छ? धेरै जिल्लामा पुगेको यहाँले भन्नुभएको छ। जस्तो उत्पादकत्व वृद्धि गर्ने र जैविक खेती पद्धतिलाई बढावा दिने, टेवा दिने खालको प्रोडक्ट भनेर यहाँले भनिराख्नु भएको छ। रिजल्ट रेस्पोन्स कस्तो पाइराख्नु भएको छ? अब पहिलो नम्बरमा त मैले किसानलाई 1 हप्तादेखि 10 दिनसम्म तयार हुन्छ भनेर सिकाएर पठाएको छु। जस्तो मुकाबाट 1 लिटर लिएर जानुहुन्छ, उहाँले 50 लिटर बनाउनुहुन्छ। 50 लिटर बनाउँदाखेरि जम्मा 50 लिटरलाई करिब 500 ग्राम सक्खर भए पुग्छ। 50 लिटरलाई 500 ग्राम सक्खर र यो जोडन लिएर गएपछि उहाँका 50 लिटर जोडन बन्यो। एउटा ड्रम चाहियो, प्लास्टिकको ड्रम चाहियो। 50 लिटर जोडन बन्यो। 50 लिटर जोडन उहाँ कहाँ बनिसकेपछि उहाँले चाहिँ नि अब आफ्नो फलफुल छ, तरकारी खेतीहरू छ, फलफुल छ, कुनै छ, गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, पशुपालन पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ। त्यसलाई सारामा चाहिँ त्यो कुखुरा खोरमा चाहिँ दुर्गन्धी भाटा त्यो छर्क्यो भने गन्ध आउँदैन। गाई भैँसीलाई 250 ml खुवायो भने त्यसलाई चाहिँ नि दुध राम्रो बढ्ने, फ्याट बढ्ने, त्यसको चाहिँ अलिकति वस्तुलाई निरोगी हुने, रोगबाट अलिकति कमी हुने त्योहरू त्यस पनि मैले त्यो आफूले पनि देखाएको छु। त्यो मेरो सिफारिस होइन, त्यो इन्डियाको भारत सरकारको कृषि मन्त्रालयको सिफारिस हो। त्यो भारत इन्डियामा गर्छ भने अब नेपालमा नि किन नगर्ने भनेर मलाई चाहिँ डाक्टर साहबहरूले चाहिँ उपलब्ध गराइदिनु भएको हो। त्यही सन्देश मैले अहिले नेपालभरि लैजाने पनि खोजेको छु। अब मैले सबै नै हिसाब गर्ने हो भने त 10,000 लिटर त जिल्लामै बनिसक्यो होला। मैले 1 लिटर ल्याएको जम्मा, अब 7 जिल्लामा धेरै बनिसक्यो होला। म चाहन्छु 77 जिल्लामा यो बन्नुपर्छ भन्ने कुरा मेरो आफ्नो जिज्ञासा र यो जैविक खेती गर्न केही गाह्रै छैन। विषादी हाम्रै देशमा छ, के अरे अमृत हाम्रै देशमा छ। हामी नेपाली किसान के गर्छौँ भनेपछि यहाँ जैविक विषादी चाहिँ देशमै छ, जैविक विषादीलाई प्राथमिकता दिनु पर्यो किसानले भन्ने खालको पनि जिज्ञासा रह्यो यहाँ। त्यो एकदमै जस्तो मैले सरसर्ती बुझ्दा अमृतको कुण्डमा बसेर बिस पिरहेछन् नेपालीहरूले, किसानी दाजुभाइहरूले। म परिवार ठोकेर भन्न सक्छु। जस्तो भरत सर, कतिपय अवस्थामा चाहिँ किसानहरूलाई थाहा नभएर पनि होला, कतिपय अवस्थामा चाहिँ उत्पादकत्व वृद्धि गर्ने होडबाजीमा चाहिँ रासायनिक पदार्थको प्रयोग गरिन थालियो होला त्यो समयमा। होइन, जस्तो जैविक विषादी बनाउने विषय बानी परेपछि छोड्न पनि त गाह्रो हुँदैन। होइन, जैविक विषादी बनाउने विषयमा उहाँहरूले मलाई कुनै कुराहरू सोध्नुभयो भने म त्यसको डिटेलमा मैले बताउन सक्छु। होइन, हाम्रै ठाउँमा आएर चाहिँ तैँले प्र्याक्टिकलै गरेर देखा भन्नुहुन्छ भने म गएर देखाउन सक्छु, र मैले गरेको कुरा देखाउन सक्दिनँ म भन्दिनँ। किसान प्राविधिक भइसकेपछि कुनै ठाउँमा गएर सिकाएर आएपछि आफूले सिकाएर आयो, गरेको गरोस्, नगरे नगरोस् भन्ने बानी मेरो त होइन। कमसे सिकाएपछि मास्टरले पढाएपछि विद्यार्थीले पढ्नु पऱ्यो नि। पढेन भने त्यसलाई कुन बाटो लाग्यो नि, कसो बाटो लाग्यो त्यो बाटोको कुरो हो नि त। हामी एउटा कल लिन्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म उदयपुर बेलका नगरपालिकाबाट रबिन कुमार श्रेष्ठ। रबिन कुमार श्रेष्ठ है। रबिनजी आराम हुनुहुन्छ है? यहाँले फोन गरिराख्नुहुन्छ अरू पनि कार्यक्रमहरूमा, मैले ठ्याक्कै याद पनि गरेँ। अहिले यहाँको जिज्ञासा के छ रबिनजी यति बेला? अघि ठ्याक्क मैले चाहिँ पुरै कुरो चाहिँ सुन्न पाइनँ अगाडि। हजुर हजुर। त्यो जुन अघि ब्रेक कार्यक्रम भन्दा अगाडिको कार्यक्रममा टिभी खोल्दाखेरि ठ्याक्क अलिकति मात्रै सुन्न पाएँ। यो डिकम्पोजर भन्नुभयो कि के भन्नुभयो मैले ठ्याक्कै बुझ्न सकिनँ। यो कम्पोस्ट मलको बारेमै कुरा गर्नुभयो। पक्कै पनि रबिनजी, जस्तो यो डिकम्पोजबाट चाहिँ तयार पारिएको यो जोडनको विषयमा हामी कुराकानी गरिराखेका छौँ। भरत सर, यो विषयमा अलिकति जानकारी दिनुहोस् न उहाँलाई। मलाई चाहिँ चाहिएको कुरा के हो भने यो कसरी बनाउनु पर्छ, कस्तो के चिज चाहिन्छ, होइन, कुकुनमा कति मात्रामा के चिजहरू मिसाएर चाहिँ बनाउन सकिन्छ। अलिकति चाहिँ हामी चाहिँ यो अर्ग्यानिकतिर अलिकति उन्मुख हुन खोज्दैछौँ। अहिले चाहिँ आइपिएम तरिकाले अहिले हामी खेती गरिरहेका छौँ। यसो हुनाले गर्दाखेरि चाहिँ अब आइपिएमबाटै जाने हो हामी प्राङ्गारिकतिर जान त माटो सुधार्नको लागि हामी रहेको
विभिन्न किराहरू भयो, हामीसँग माटोमा भएका विभिन्न सूक्ष्म जीवाणुहरू भए, यी जीवाणुहरूलाई बचाउनको लागि, सुरक्षा दिनको लागि अब यहाँ हाम्रो अहिले अतिथि आउनु भएको छ। पक्कै पनि प्राङ्गारिक उत्पादनको लागि नै यो मल तयार गर्ने होला। अब रविनजी, तपाईँको जिज्ञासालाई हामीले टिप्पण गरेका छौँ, पक्कै पनि यहाँले बुझ्ने गरेर राख्नु भएको छ आफ्नो जिज्ञासा चाहिँ। अब भरत सर, हामी के भन्न सक्छौँ उहाँको लागि, रविन सरको लागि? हस् सर, हस् है त। उहाँलाई मैले चाहिँ अब प्राङ्गारिक खेती गर्नुभयो, आइपिएम चलाउनु भएको रहेछ भने करिब धेरै जस्तो उहाँहरूलाई थाहा नै छ आइपिएम चलाउनलाई। प्राङ्गारिक मल गर्न यो जोडनको रूपमा हामीले चाहिँ यसलाई ल्याएका छौँ। यो चाहिँ एउटा किनभने मल चाँडो पकाउने, यसलाई प्राङ्गारिक मल कसरी बनाउने, धुलो कसरी बनाउने, जस्तो अर्ग्यानिक खेती गर्नलाई त्यसमा त पशु पन्छीहरू पनि चाहियो, त्यसलाई चाहिँ यसले साह्रै राम्रो काम गर्ने र मलहरू पकाउने। जस्तो उहाँले आइपिएम काम गरिसकेको छु, आइपिएमबाट चलाएको छु भनेर सक्नु भएको छ। मैले पनि धेरैवटा आइपिएम चलाएर मैले पनि आफूले चलाएको थिएँ मेरो कार्यकालमा। अब अहिले उहाँले चाहिँ अब यो जोडनको विषयमा उहाँले चाहिँ मलाई पछि फोन गर्नुभयो भने यसमा डिटेलमा म बताउन सक्छु। उदयपुर भनेको म गएकै ठाउँ हो, उदयपुरको गाईघाट कुन ठाउँमा बस्नुहुन्छ उहाँ मलाई त्यो थाहा भएन, बेलका नगरपालिका। उहाँले चाहनुभयो भने मलाई त्यो ठाउँमै लान सक्नुहुन्छ, तर म गर्न सिकाउन सक्छु। तर त्यहाँ सिकिसकेपछि त्यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरो मात्रै छ मेरो। फाइदा भयो त किन नगर्ने? फाइदा नहुने कुरै छैन। फाइदा नहुने कुरो सिजनमा निकाल्न सक्नु पऱ्यो नि, गर्न मिहिनेत गर्नु पऱ्यो नि। अनि हामी नेपालीलाई नेपालको जडीबुटी जम्मै इन्डिया गएर इन्डियाबाट प्याक भएर आउँछ, त्यो चाहिँ हामी तिर्न सक्ने? हामी नेपालको नेपालमा भन्दा जडीबुटी कहाँ पाइन्छ अहिले? उहाँले अर्ग्यानिक खेतीको विषयमा कुरा गर्नुभयो, तर म गइसकेपछि उहाँको अमृत कुण्डमा बसेर विष पिउने, हामी हात टेकेर विष पिउने कोसिस गरिरहेको छौँ हामीले। म यसमा जैविक विषादीको विषयमा म उहाँलाई टोटली जानकारी दिन सक्छु, उहाँले पछि मलाई सम्पर्क गर्नु। ठिक छ भरत सर, यही नै विषयमा जानकारी र किसानलाई थप जानकारी गराउनको लागि पनि यहाँसँग हामी जोडिएका छौँ। यहाँ स्टुडियो समय आएर पनि यो परामर्श दिइ पनि राख्नु भएको छ। हामी अन्तिम खण्डमा छौँ, हामीले अझै केही समय छ यहाँहरूको टेलिफोन कल लिन्छौँ। 0154-222 टेलिफोन गर्न सक्नुहुन्छ। अब भरत सर, यसबाट बनाउन सकिन्छ 50 लिटर भन्नुभएको छ एउटाबाट, 1 लिटरबाट। यति बनाउनको लागि सुरुवातमा लगानी कति होला? जस्तो यसको पनि लगानी पर्यो र अरू के चाहिन्छ, यसको लगानी कति पर्यो भन्नु? 50 किलो बनाउनलाई अब 500 ग्राम सखर पर्यो, 50 रुपियाँ सखर भनिदिउँ न। 50, 55, 60 जति सखर पर्दैन, 60 पनि पर्दैन। म बजारको निश्चित भनिदिन सक्छु। यो बनाउने सखरलाई भेली सखर हो 40 रुपियाँ पर्छ। हामीले खाने सखर चाहिँ 50 पर्छ, त्यो भेली सखर 40 रुपियाँ पर्छ। ल 50 भनिदिउँ न, 50 रुपियाँ सखर। यो जोडनको 500-700, 600-700 पर्छ। यो अमूल्य चिज हो, तर मलाई किसानले त थोरै दिए भनेर म रिसाउनेवाला पनि छैन। कसैले सक्नुहुन्न भने त्यतिकै पनि लैजानुहोस्, म खुसी छु। तर मैले भनेको काम, मैले देखाएको कुरो त्यहाँ गर्नुपर्छ, त्यो गरेर म खुसी नै छु। जस्तो औसतमा 500 रुपियाँ चाहिँ यसको पर्यो। हजुर हजुर। र सखर त्यति भएपछि ड्रम चाहियो, पानी चाहियो 100 लिटर पर्ने। 500 ग्राम सखर, यो 1 लिटर भएपछि 47 लिटर 500 डममा पानी हालिदिने, दिनको 1 फेर चलाइदिने। यो 10 दिनमा तयार हुन्छ। मैले 1 लिटर पठाएको छु भने उहाँ कहाँ त 50 लिटर भयो नि त। 10 दिनमै तयार भयो। 10 दिनमा तयार भयो। 10 दिन तयार भएपछि उहाँले साग तरकारी लगाउनु भयो होला, बस्तुबाउ पाल्नु होला, फलफुल रोप्नु भयो होला। उहाँले 45 लिटर उहाँले युज गर्नुभयो। 45 लिटर कति मात्रामा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने? जस्तो 1 लिटर बराबर 10 लिटर पानी हाल्ने उहाँले स्प्रे गर्न सक्नुभयो। 10 दिन तयार भएपछि। अनि त्यसपछि तयार भइसकेपछि उहाँले अब 1 महिनाभित्रमा त तयार गर्नुभयो। उहाँको धेरै बाली नाली थियो होला, तयार गर्नुभयो। बाँकी त 5 लिटर जति, 2 लिटर जति, 3 लिटर जति बाँकी होला उहाँको डडममा। निखार्नु चाहिँ भएन। फेरि दोहोऱ्याएर म कहाँ त किन आइरहनु पैसा तिर्न? अब उहाँ आफैले बनाउनु पऱ्यो नि, होइन र? हो। अनि उहाँले बनाउँदा फेरि आधा किलो सखर हालिदिने, 48 लिटर पानी धोइदिने, डडममा 1 दिन चल्यो, फेरि 10 दिनपछि जडन तयार भयो। निरन्तर जाने हो नि। अलिकति भरत सर, हामीलाई अफिसरमा जानकारी गराउनु भएको आधारमा हामीले रिपोर्ट पनि बनाएका थियौँ। अलिकति मित्र जीवहरूको मात्रा सङ्ख्या बढाउनको लागि पनि यो वरदान साबित हुन्छ भन्नुभएको थियो। पहिला किसानहरूले त यो एकचोटि जस्तो चिस्यानमा यो सरर स्प्रे गरेपछि अहिले तपाईँको हामीलाई चाहिने भन्दा बढी हाम्रो सूक्ष्म जीवाणुहरू, किराहरू नष्ट भएको छन्। जुन माटोमा गडौला छैन त्यो माटो कटिँदो भएको छ, साह्रो भएको छ। हामीलाई त गडौला सलेबाले चाहियो नि। एक किसिमले हेर्ने हो भने गडौला जमिनको लागि भनेको प्राकृतिक हलो हो भनेर मैले आफूले बुझ्छु र किसानहरूलाई पनि मैले बुझाउने कोसिस गर्छु। गडौलाले तलबाट चलाइरहन्छ, हाम्रो पानी ग्यास सबै फिल्टर हुन्छ, त्यो राम्रो हो। यो भएपछि त तपाईँको 1 वर्षमा त तपाईँको खेतबारीमा त गडौला हुन्छ। मेरो खेतमा गडौला भएर बारीमा गडौला भयो भनेर पो किसान कहाँ गडौला छ हुन्छ भनेर भन्न सक्छु नि। मेरो बारी खेतमै गडौला नभए खेत कहाँ गडौला हुन्छ भन्न सक्छु मैले। भनेपछि यो वैज्ञानिक हिसाबले सस्तो, सुलभ र भरपर्दो एउटा सम्वाहक रहेछ जैविक खेतीको लागि। यो त धेरै उत्तमै चिज, अमृतै भने पनि हुन्छ। यसलाई अमृतै भने पनि हुन्छ, धेरै राम्रो चिज हो यो। जस्तो
कृषि बाली अनुसार जस्तो कम्पोस्ट मल बनाउनको लागि अथवा चाहिँ मल पकाउनको लागि सम्भाग बन्छ भन्नुभएको छ यहाँले एउटा, अनि अरू कुन कुन बालीहरूको लागि प्रयोग गर्न अब जस्तो मानौँ कुनै पनि बालीलाई गहुँ चाहिँ हजुरको टपटेस्ट गर्ने बेला युरिया मलले टप गर्छन्। तर युरिया मलले टप गर्नु यसले चाहिँ नि 1 लिटरमा 10 लिटर पानी हालेर गहुँको टन्नै स्प्रे गरिदियो भने गहुँका दाना राम्रो आउँछ, बोट ग्रिन हुन्छ, सस्तो पनि पर्यो। जैविक खेतीको लागि सम्भाग भनेर यहाँले भनिराख्नु भएको छ। आज धेरै किसानहरूको पछिल्लो समयमा अत्यधिक मात्रामा प्रयोग गरिएका विषादी रसायन लगायतका कारणले गर्दा एउटा स्वास्थ्य बिग्रेको अवस्था छ, उपभोक्ताको भन्दा पनि किसानकै स्वास्थ्य बिग्रेको अवस्था छ। अर्को चाहिँ अब विकल्पको रूपमा चाहिँ उपभोक्ताले पनि अर्गानिक प्रोडक्टहरूलाई चाहिँ खोजी खाने अवस्था, बजार पनि विकासित अलि विकास हुँदैछ, विस्तार हुँदैछ। यो अवस्थामा चाहिँ अब विकल्प त अर्गानिक खेती नै हो। अर्गानिक खेतीको लागि चाहिँ यो एउटा सम्भाग बन्न सक्छ भनेर यहाँले भनिराख्नु भएको छ। सठिकमा अब यसका अरू केही फाइदाहरूको विषयमा भनिदिनुहोस् न सठिकमा। होइन, अब अर्गानिक विषयमा सरकार पनि जोरदारसँग लागिरहेकै छ, सरकार पनि लागिरहेछ। सरकारले लाएर मात्रै भएन, किसानले काम गर्नु पर्यो, कसैले घोटेर पियाउने होइन। अर्गानिक खेती गर्न गाह्रो छ, भइसकेपछि त मालिक बन्न पाइयो नि त। अर्गानिक खेती आफूले उत्पादन गरेपछि त सुपर मार्केट मार्फत विदेश बाहिर पठाउन सकियो। सरकारले अर्गानिक खेतीलाई भन्दा पनि रासायनिक खेतीलाई रासायनिक खेतीलाई त हो, तर अर्गानिक खेती गर्नुहोस् भनेर चाहिँ धेरै जिल्लामा कार्यक्रमहरू पनि ल्याइसकेको छ, कार्यक्रम गर्नु पनि भएको छ। तर हामी के छौँ, अल्छी छौँ, किसान हाम्रा अल्छी छन्। जस्तो मानौँ अहिले एउटा बकुल्लामा चाहिँ लागिला भनेदेखि के अरे उहाँहरूले विषा, अझ पनि हाम्रो किसानले, नेपाली दाजुभाइ किसानले 80%ले अझ विषलाई औषधि भनिरहेका छन्। एउटा गयो भने मलाई बकुला लाइला काउलीमा रोगला औषधि दिनुहोस् न भन्छन्। अझ पनि हाम्रो किसानहरू विषादी भन्न जान्दैनन्। हो औषधि कस्तो किसिमको, जस्तो बगाइनो तितेपाती विभिन्न चिजका 18-20वटा तत्त्व मिलाएर चाहिँ जैविक विषादी बनाएपछि त किरा त जाने भए, लाई जाने भयो, किरा जाने भयो, खुम्रे राता कमिला सारा जाने भए। अर्गानिक खेती गर्न गाह्रो छैन, तर सजिलो छ, तर गर्न अलिकति गाह्रो जस्तो देखिया मात्रै हो। हामीले उत्पादन गरिसकेपछि हामीले न्यूनीको अहिले कम्तीमा एकैचोटि सफल नहोला, हामीले बिस्तारै घटाउँदै लाँदा 3-4 वर्षमा त हामी 100% सफल भएको छौँ। म सफल भयो भने किसान सफल हुँदैन नि। जस्तो उत्पादन वृद्धि गर्नको लागि यहाँ ग्यारेन्टी नै हुन्छ। तेरि मैले भनेको कुरा उहाँले यो पद्धतिबाट अर्गानिक खेती गर्नुभयो भने त्यो स्थानीय निकायलाई साँच्ची राखेर हामी गराउन सक्छौँ नि त। किन उहाँहरूले पनि गर्नु पर्यो नि। उहाँको जिल्लामा अर्गानिक खेती हुन्छ भने नाम त फलानु जिल्लामा फलानाको पाला अर्गानिक खेती गरौँ, नाम त उहाँहरूको आउने भयो नि। उहाँले केन्द्र नगरसको पाउनुहुन्छ, त्यसको जिम्मेवारी म ठोकेर भन्न सक्छु कि मैले नचिने पनि गाउँपालिका होस् या नगरपालिका होस्। मैले भरत सर निकै महत्त्वपूर्ण विषयलाई भनिराख्नु भएको छ, समय सकिसकेको छ। यहाँको कन्ट्याक्ट नम्बर चाहिँ हामी सेयर गर्न चाहन्छौँ, किनकि समय सकिसकेको छ। किसानले चाहेको खण्डमा यहाँसँग परामर्श लिन सकुन् डाइरेक्ट रूपमा चाहिँ। मेरो 9841 34 20 80 9841 34 20 80 9841 34 20 80। हामी एकपटक फेरि नम्बर दोहोऱ्याउँदैछौँ 9841 34 20 80 9841 34 20 80। यो नम्बर चाहिँ कृषि प्राविधिक तथा कृषि वैज्ञानिक भरत लामिछानेको हो। आजको विषयमा कुनै पनि अन्यल रह्यो, कन्फ्युजन रह्यो भने यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ भनेर हामीले यहाँलाई सहजीकरणको लागि यो नम्बर पनि सेयर गरेको भन्दै भरत सर यहाँप्रति हामी कृतज्ञ छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। नमस्कार। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या, जिज्ञासा, अन्यल गुनासाहरू छन् भने 98 510 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।